महामारीका कारण सुस्ताएको पर्यटन क्षेत्र बिस्तारै लयमा फर्किँदै 6 महिनामा 2,37,000 बढी पर्यटकको आगमन, भारतबाट सबैभन्दा धेरै। नेपाली विज्ञापन क्षेत्रमा देखिएका विकृति विसङ्गतिहरूको अन्त्य गर्ने भन्दै विज्ञापन बोर्डद्वारा आचार संहिता जारी, एक साताभित्र कार्यान्वयन गर्न सञ्चार मन्त्री कार्कीको निर्देशन। र शेयर बजारमा उत्साहजनक वृद्धि, कारोबार रकममा समेत उल्लेखनीय सुधार। मौद्रिक नीति मार्फत 4/12 नीति खारेज गर्न राष्ट्र बैङ्कसँग उद्योगी व्यवसायीहरूको माग। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पोरखे हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो। आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। कोभिड-19 को महामारीका कारण सुस्ताएको पर्यटन क्षेत्र बिस्तारै लयमा फर्किने क्रममा रहेको छ। कोभिड-19 कारण विगत 2 वर्षदेखि सुस्ताएको पर्यटन क्षेत्र पछिल्लो समय पर्यटन आगमनमा वृद्धि भएसँगै लयमा फिर्ता हुने क्रममा रहेको हो। सन् 2020 को अन्त्यमा फैलिएको कोभिड-19 का कारण पछिल्लो समय पर्यटक आगमनमा गिरावट आएको थियो। सन् 2022 देखि नेपालमा पर्यटक आगमनमा सुधार हुँदै आएको छ। सन् 2022 को 6 महिनासम्ममा 2,37,660 पर्यटकले नेपाल भ्रमण गरेका छन्। यो सन् 2019 को तुलनामा 69.3% सुधार आएको हो। गत महिना जुनमा 46,957 पर्यटक नेपाल घुम्न आएका छन्। पहिलो महिना जनवरीमा करिब 17,000 पर्यटक घुम्नका लागि नेपाल आएकोमा फेब्रुअरीमा 20,000, मार्चमा 42,000, अप्रिलमा 58,000 र मे महिनामा 53,000 पर्यटक हवाई मार्ग हुँदै नेपाल आएका छन्। जुन महिनाको मात्रै तथ्याङ्क हेर्ने हो भने सबैभन्दा भारतबाट 23,248, दोस्रोमा अमेरिकाबाट 8,351, तेस्रोमा बेलायतबाट 2,000 जना, चौथोमा अस्ट्रेलियाबाट 1,482 जनाले नेपाल भ्रमण गरेका छन्। बङ्गलादेशबाट 2,059 पर्यटक नेपाल आएका थिए। पछिल्लो समय बङ्गलादेशबाट आउने पर्यटकको सङ्ख्यामा समेत वृद्धि भएको छ। मार्चमा बङ्गलादेशबाट 2,152 पर्यटक नेपाल आएका थिए। मे महिनामा सार्कबाट 30,560, आसियानबाट 2,230, युरोपबाट 6,800, अमेरिकन रिजनबाट 4,100 पर्यटकले नेपाल भ्रमण गरेको नेपाल पर्यटन बोर्डले जनाएको छ। पछिल्लो समय नेपाल भ्रमणको लागि आउने पर्यटकमा भारतीय हिस्सा सबैभन्दा बढी छ। भिसा लाउन नपर्ने, क्वारेन्टाइन बस्नु नपर्ने जस्ता सुविधाका कारण पछिल्लो समय भारतीय पर्यटकको नेपाल आगमनमा वृद्धि हुँदै गएको छ। तर जुनमा भने आगमन दरमा कमी आएको छ। हवाई मार्गबाट मात्र आएको पर्यटकको सङ्ख्या भएकाले गर्दा भारतीय पर्यटकको आगमन दर कम रहेको जनाइएको छ। समग्र युरोप महादेशबाट भने मे महिनाभरिमा 6,895 जना पर्यटक नेपाल घुम्न आएका छन्। सरकारले विज्ञापन क्षेत्रमा देखिएका सबै खालका विकृति विसङ्गतिहरूको अन्त्य गर्ने भन्दै विज्ञापन उत्पादन, वितरण, प्रकाशन तथा प्रसारण सम्बन्धी आचार संहिता जारी गरेको छ। आइतबार विज्ञापन बोर्डले काठमाडौँमा एक कार्यक्रम आयोजना गरी उक्त आचार संहिता सार्वजनिक गरेको हो। विज्ञापन उत्पादन, वितरण, प्रकाशन तथा प्रसारण सम्बन्धी आचार संहिता सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सार्वजनिक गर्नुभयो। लामो छलफलपछि जारी गरिएको आचार संहिताले सरकारी विज्ञापनमा हुँदै आएको ठूलो बेतिथि र भ्रष्टाचारमा कमी हुने, होर्डिङ बोर्डको नाममा हुने विज्ञापनलाई व्यवस्थित गर्ने, सामाजिक सञ्जालमा जथाभावी हुने विज्ञापन नियन्त्रण हुने, बहुराष्ट्रिय कम्पनीहरूले विज्ञापनका नाममा गर्दै आएको बेतिथि कम हुनुका साथै उनीहरूले निश्चित रकम विज्ञापनमा खर्च गर्ने पर्ने, विज्ञापनदातादेखि विज्ञापन एजेन्सीले विज्ञापनको रकम भुक्तानी गर्न ढिलाइ गर्न नपाउने, मिडियाहरूले पनि पाठक तथा दर्शकको आधारमा विज्ञापनको दर कायम गर्नुपर्ने र सोही दरमा नघटी विज्ञापन गर्नुपर्ने जस्ता व्यवस्था गरिएको छ।
आचार संहिता सार्वजनिक गर्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री कार्कीले एक हप्ताभित्रै अनुभूति हुने गरी कार्यान्वयनमा लैजान विज्ञापन बोर्डलाई निर्देशन दिनुभयो। उहाँले विज्ञापन क्षेत्रलाई स्वस्थ र मर्यादित बनाउनका लागि जारी गरिएको सो आचार संहिताको प्रभावकारी कार्यान्वयन नभएसम्म त्यसलाई ऐतिहासिक र महत्त्वपूर्ण भन्न नसकिने भन्दै यसले विज्ञापन क्षेत्रमा देखिएको अस्वस्थ प्रतिस्पर्धा, विकृति र विसङ्गतिको अन्त्य गर्दै समाजलाई पनि लाभान्वित बनाउने विश्वास व्यक्त गर्नुभयो। उहाँले सो आचार संहिता कार्यान्वयनमा कुनै व्यवधान खडा भए आफ्नो मन्त्रालय त्यसलाई तत्काल हटाउन लागि पर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। यो आचार संहिताले अहिले विज्ञापन क्षेत्रमा देखिएको अस्वस्थ प्रतिस्पर्धा, विसङ्गति र विकृतिहरूलाई अन्त गर्दै यसले यो क्षेत्रलाई मात्र होइन समाजलाई पनि लाभान्वित गर्न सक्यो भनेदेखि यो ऐतिहासिक हुन सक्दछ। होइन भनेदेखि हामीले शब्दहरू मात्रै खर्चेर मात्रै यसको प्रभावकारिता हुन सक्दैन र मलाई विश्वास छ यो प्रभावकारी हुनेछ र ऐतिहासिक पनि हुनेछ भन्ने मैले आशा लिएको छु। विज्ञापन क्षेत्रलाई स्वच्छ र मर्यादित बनाउनका लागि आज जारी आचार संहिताले अर्को हप्तादेखि नै समाजमा प्रभाव दिन सकोस्, मेरो त शुभकामना छ। कार्यक्रममा नेपाल पत्रकार महासङ्घका अध्यक्ष विपुल पोखरेलले विज्ञापन बजारमा देखिएका विसङ्गतिहरूलाई समाधान दिने गरी आचार संहिता जारी गरिएको उल्लेख गर्दै त्यसको कार्यान्वयनमा केन्द्रित हुन विज्ञापन बोर्डलाई आग्रह गर्नुभयो। उहाँले आचार संहिता कार्यान्वयनमा जटिलता आए त्यसलाई सहज ढङ्गले सम्बोधन गर्न पनि सुझाव दिनुभयो। विज्ञापन बजारलाई कसरी मर्यादित बनाउन सकिन्छ, कसरी व्यवस्थित बनाउन सकिन्छ मात्रै होइन, अहिलेसम्म यसको अभ्यासका क्रममा देखिएका विसङ्गतिहरूलाई पनि पहिचान गरेर त्यसलाई सम्बोधन गर्न सक्ने एउटा समाधानमुखी एउटा आचार संहिता तयार भएको छ। यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा के जटिलताहरू आउलान् र यसलाई विज्ञापन बोर्डले कुनै प्रेस्टिज इस्यु नबनाएर कार्यान्वयन गर्ने सन्दर्भमा जटिलता उत्पन्न भयो भने त्यसलाई संशोधन गरेर त्यसलाई सहजीकरण गरेर अगाडि बढाउने ढङ्गले यसलाई लियोस् भन्ने म आग्रह गर्न चाहन्छु र त्यो ढङ्गले गयौँ भने अभ्यासमा पनि एउटा निखारता आउँछ, सहजता आउँछ र हामीले भोग्दै गएका समस्याहरूलाई पनि सम्बोधन गर्ने बाटोमा हामी अगाडि बढ्न सक्छौँ। म यसलाई प्रेस्टिजको इस्यु भन्दा पनि यो क्षेत्रलाई सुधार्ने एउटा चाहिँ महत्त्वपूर्ण एउटा अभियानको प्रारम्भका रूपमा विज्ञापन बोर्डले चाहिँ ल्याओस् भन्ने आग्रह गर्न चाहन्छु। कार्यक्रममा बोर्डका अध्यक्ष लक्ष्मण हुमागाईले भने विज्ञापन क्षेत्रमा देखिएका सबै खालका विकृति विसङ्गतिहरूको अन्त्य गर्दै विज्ञापन व्यवसायमा आबद्ध सबैलाई जिम्मेवारी बनाउने उद्देश्यका साथ सो आचार संहिता निर्माण गरी लागू गरिएको बताउनुभयो। उहाँले सरकारवाला पक्षसँग पटक पटक छलफल गरी लागू गरिएको सो आचार संहिताको कार्यान्वयन पनि सहज ढङ्गले हुने विश्वास समेत व्यक्त गर्नुभएको थियो। काठमाडौँमा दराज शिखर सम्मेलनको आयोजना भएको छ। अनलाइन खुद्रा विक्रेता दराजले आइतबार काठमाडौँको एक 5 तारे होटलमा एक दिवसीय दराज शिखर सम्मेलन आयोजना गरेको हो। सम्मेलनमा प्रतिष्ठित डिजिटल विचारधाराका नेताहरूका लागि नेपालमा ई कमर्स उद्योगको विकासका चरणहरू, व्यवसायका सम्भावना र चुनौतीहरूबारे छलफल गर्ने लक्ष्यका साथ आयोजना गरिएको हो। एक दिवसीय कार्यक्रमलाई नेपालमा परम्परागत वाणिज्यदेखि ई वाणिज्यसम्म डिजिटल अर्थतन्त्रबाट बजार स्थान र वाणिज्यको मिश्रण र नेपालमा डिजिटल कमर्सको शक्ति मार्फत समुदायको उत्थान लगायतका विषयमा प्यानल डिस्कसन गरिएको दराजका प्रबन्ध निर्देशक आँचल कुवरले जानकारी दिनुभयो। हामीले महिनामा धेरै कस्टमरहरूलाई सर्भ पनि गर्छौँ, 15 लाख कस्टमरलाई सर्भ गर्छौँ। अहिले करेन्टली 15,000 सेलर्सहरूले आफ्नो सामानहरू दराजमा बिक्री पनि गर्नुहुन्छ। तर यो नम्बर भनेको स्टिल धेरै सानो नम्बर हो। हामीलाई चाहिँ हाम्रो उद्देश्य भनेको नै यो अपलिफ्टिङ कम्युनिटिज थ्रु द पावर अफ कमर्स भन्ने हाम्रो एउटा भिजन छ। त्यो भिजनलाई याद राखेर चाहिँ हामीले गर्न खोजेको के हो भन्दाखेरि डिफ्रेन्ट स्टेक होल्डर्सहरू जुन हुनुहुन्छ, गभर्मेन्टको, आइएनजिओ, एनजिओ, प्राइभेट सेक्टर, हाम्रो पार्टनर्स ब्याङ्क्सहरू हुनुहुन्छ, उहाँहरूलाई सबैलाई एउटै भेन्यूमा लिएर आएर चाहिँ डिस्कसन्सहरू गरेर हामी सँगै अगाडि कसरी बढ्न सक्छौँ, हाम्रो डिजिटल नेपाल, डिजिटल इकोनोमी बनाउने एउटा
ठुलो ड्रिम छ ओभरअल नेपालको नै, यसलाई चाहिँ कसरी अगाडि बढाउन सक्छौँ भन्ने त्यही विषयलाई लिएर चाहिँ डिफ्रेन्ट डिस्कसन्सहरू गरिरहेको हो। दराजले हाल दक्षिण एसियाका 5वटा देशमा सेवा प्रदान गर्दछ भने मानिसहरूले चाहेको वा चाहिने कुनै पनि कुराको लागि एउटै गन्तव्य हो। दराजसँग हाल 1000 भन्दा बढी विक्रेताहरू, प्रति महिना 15 लाख सक्रिय एप प्रयोगकर्ताहरू र नेपालका 101 सहरहरूमा डेलिभरीहरू भइरहेको कम्पनीले जनाएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिका भ्रमण अपेक्षित रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। आइतबार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा परराष्ट्र मन्त्रालयकी प्रवक्ता सेवा लम्सालले प्रधानमन्त्री देउवाको अमेरिका भ्रमणबारे कुरा चलिराखेको बताउनु भएको हो। पत्रकारहरूले राखेका जिज्ञासाको जवाब दिने क्रममा उहाँले प्रधानमन्त्री देउवाको सो भ्रमण अपेक्षित रहेको उल्लेख गर्दै सबै कुरा तयारी पुगेपछि तिथि मितिको घोषणा हुने र उपयुक्त समयमा त्यसबारे सञ्चार माध्यमहरूलाई जानकारी दिने स्पष्ट पार्नुभयो। सामान्य प्रधानमन्त्रीज्यूको अमेरिका भ्रमणको सन्दर्भमा अर्को तपाईँले उठाउनु भएको छ। यो भ्रमणको कुराहरू चलिरहेको छ। हामी तयारी अब त्यो एउटा अपेक्षित छ यो भ्रमण। अब यसको चाहिँ तपाईँहरूलाई थाहै छ, हामीले भ्रमणका कार्यक्रमहरू यो के अरे निमन्त्रण गर्ने प्रक्रिया हुन्छ, स्वीकृति यसमा निमन्त्रणलाई स्वीकार गर्ने पनि प्रक्रिया हुन्छ। त्यसपछि अब तय भए सबै कुराहरू एउटा तयारी पुगेपछि यो मितिहरूको घोषणा गर्ने पनि त्यो एउटा प्रक्रिया छ होइन। यो उपयुक्त समयमा यसको अब हामीले यहाँहरूलाई जानकारी दिने नै छौँ। अहिले मैले यसमा यति नै भन्न चाहेँ। परराष्ट्र मन्त्रालयका प्रवक्ता लम्सालले अमेरिकी स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी अस्वीकार गर्ने नेपाल सरकार मन्त्री परिषदको निर्णयबारे अमेरिकालाई पत्र पठाउने काम भइ नसकेको समेत स्पष्ट पार्नुभयो। सो प्रोग्रामबारे नेपाल सरकार मन्त्री परिषदले गरेको निर्णय मन्त्रालयमा आएको तर अध्ययन भइरहेकाले पत्र भने गइ नसकेको उहाँको स्पष्टीकरण थियो। प्रवक्ता लम्सालले अध्ययन भइसकेपछि मन्त्री परिषदको सो निर्णय कार्यान्वयन हुनेमा भने ढुक्क हुन पनि पत्रकारहरूलाई आग्रह गर्नुभयो। अहिले पनि हामी त्यो तयारी नै गरिरहेको अवस्था हो, तर अब आउने बित्तिकै अब त्यो हेर्दै नहेरिकन अब निर्णयको कार्यान्वयन गर्ने त आफ्नो ठाउँमा छँदैछ, तर एप्रोप्रिएट तरिकाले हाम्रो त्यो अध्ययन गर्ने के कतिवटा पत्रचार भयो थियो, कि पहिला के भएको थियो, अब असरी अब नेपाल सरकारको मन्त्री परिषदको निर्णयलाई कार्यान्वयन गर्नलाई अब हामीले त्यही अनुसारको अब हामीले तयारी गर्नुपर्ने हुनाले त्यो क्रममा छौँ हामीले। त्यो अब एप्रोप्रिएटबाट डिप्लोमेटिक च्यानलबाट त्यो जान्छ भन्ने कुरा मैले यहाँलाई आश्वस्त गराएँ। अहिले त्यो गइसकेको अवस्था छैन, हामी जान्छ, यसमा तपाईँहरू ढुक्क हुनुहोस्। परराष्ट्र मन्त्रालयले विगत 3 महिना यता राहदानी लिनेहरूको सङ्ख्या उल्लेख्य वृद्धि भएको उल्लेख गर्दै सबै जिल्ला प्रशासन कार्यालय र 17वटा इलाका प्रशासन कार्यालयबाट पनि राहदानी लिनका लागि नियमित रूपमा राहदानी आवेदन भर्ने व्यवस्था मिलाइएको पनि जानकारी गराइएको छ। त्यसैगरी राहदानी लिनका लागि सहज बनाउन राहदानी विभागले अनलाइन सेवालाई पनि चुस्त राख्ने काम गरिरहेको परराष्ट्र मन्त्रालयकी प्रवक्ता लम्सालले बताउनुभयो। राहदानी लिने सेवाग्राहीको सङ्ख्या विगत 3 महिनादेखि उल्लेख्य रूपमा बढिरहेको छ। धेरै सेवाग्राहीलाई सेवा दिने अभिप्रायले राहदानी विभागले आफ्नो क्षमता अभिवृद्धि गर्ने सबै जिल्ला प्रशासन कार्यालयहरू र 17वटा इलाका प्रशासन कार्यालयबाट समेत नियमित रूपमा राहदानी आवेदन गर्ने व्यवस्था मिलाएको छ। विभागले विद्युतीय राहदानी प्रणालीमा समय सापेक्ष अद्यावधिक गर्नुका साथै अनलाइन प्रणालीको निरन्तर सुधार गरिरहेको छ। प्रत्येक दिन 2400 जनाले अनलाइनबाट फारम जुन त्यो अहिले मैले बनाएको थिएँ अब भर्न सक्नुहुन्छ। त्यो डमी डेटा इन्ट्री गरेर अरूले यसमा एक्सेस पाउने छैनन् र फारम भरिसकेपछि तुरुन्तै 1 देखि 4 दिनभित्र चाहिँ विभागमा राहदानी फारम बुझाउन सक्ने र आवेदन गरेपछि 2 कार्यदिनमा राहदानी प्राप्त गर्ने व्यवस्था मिलाएको छ। यो चाहिँ महत्त्वपूर्ण अहिलेको यो उपलब्धि हामीले गरेका छौँ। अझै पनि केही समस्याहरू आयो भने हामी त्यसमा पनि टेक्नोलोजीको प्रयोग गरेर अरू पनि हाम्रो क्षमता बढाएर यसमा यस राहदानी सेवालाई चुस्त दुरुस्त बनाउने हाम्रो प्रतिबद्धता रहि नै रहेको छ। परराष्ट्र मन्त्रालयका अनुसार राहदानी विभागबाट असार 15 गतेसम्म 4,16,235 स्थान विद्युतीय राहदानी प्रिन्ट गरिएको छ। भारतले नेपाललाई 75वटा एम्बुलेन्स र 17वटा स्कुल बस उपहार दिएको छ। आइतबार शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलको उपस्थितिमा नेपाल स्थित भारतीय राजदूतावासले विभिन्न सङ्घ संस्थाहरूमा 75वटा एम्बुलेन्स र 17वटा स्कुल बस उपहार दिएको हो। भारत सरकारले खास गरी नेपालका विभिन्न जिल्लामा अव्यवस्थित विशेष गरी स्वास्थ्य र शिक्षाको क्षेत्रमा काम गर्ने विभिन्न सरकारी, गैर सरकारी तथा गैर नाफामूलक संस्थाहरूलाई एम्बुलेन्स र बस उपलब्ध गराएको छ। कार्यक्रममा नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले सम्बन्धित विभिन्न बस र एम्बुलेन्स प्रदान गरिएका संस्थालाई चाबी प्रदान गर्नुभएको थियो।
यो सहयोग भारत स्वतन्त्र भएको 75औं वर्षगाँठको अवसरमा प्रदान गरिएको हो। कार्यक्रममा मन्त्री पौडेल र नेपालका लागि भारतीय राजदूत श्रीवास्तवले नेपाल र भारतको सम्बन्ध बलियो र सहयोगीपूर्ण हुने उल्लेख गर्नुभएको थियो। भारतले सन् 1994 यता नेपालका विविध जिल्लामा अव्यवस्थित विभिन्न संस्थाहरूलाई 940 वटा एम्बुलेन्स र 184 वटा स्कुल बस उपहार स्वरूप प्रदान गरिसकेको छ। अर्थ मन्त्रालयले आगामी आर्थिक वर्षको बजेट निर्माणको समयको सीसीटीभी फुटेज मेटिएको जनाएको छ। मन्त्रालयले संसदमा बजेट प्रस्तुत गर्नुभन्दा अघिल्लो दिन अर्थात् जेठ 14 गते मध्यरातको सीसीटीभी फुटेज मेटिएको जनाएको हो। बजेट निर्माणमा अनाधिकृत व्यक्तिलाई प्रवेश दिएको भन्दै अर्थमन्त्री जनार्दन शर्माको राजीनामा मागेको प्रमुख प्रतिपक्षी नेकपा एमाले सीसीटीभी फुटेज सार्वजनिक गर्न माग गर्दै आएको थियो। अर्थमन्त्री शर्माले एमालेको आरोपको खण्डन गरे पनि सीसीटीभी फुटेजबारे भने मन्त्रालयले हालसम्म कुनै आधिकारिक प्रतिक्रिया दिएको थिएन। तर आइतबार अर्थ मन्त्रालयले सीसीटीभी फुटेजको अभिलेख रहने क्षमता बढीमा 13 दिनसम्मको मात्र रहने जवाब दिएको छ। पछिल्लो समय उपभोक्ता हित संरक्षण मञ्चले 24 भदौ 2078 बेलुका 11 बजेदेखि 25 गते बिहान 6 बजेसम्म र 14 जेठ 2079 बेलुका 6 बजेदेखि 15 गते बिहान 6 बजेसम्मको सीसीटीभी फुटेज माग गर्दै सूचनाको हक अन्तर्गत निवेदन दिएको थियो। सोही निवेदनको जवाब दिँदै मन्त्रालयले सीसीटीभी फुटेज मेटिएको जनाएको छ। उद्योगी व्यवसायीहरूले तत्काल तरलताको समस्या समाधान नभए बजार मन्दीतर्फ जान सक्ने चेतावनी दिएका छन्। नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छाले यस वर्ष उद्योगी व्यवसायीहरूले जीवनमा नभोगेको अत्यन्तै गहन र जटिल रूपमा तरलता अभाव भोगिरहेको भन्दै तत्काल तरलताको समस्या समाधान नभए बजार मन्दीतर्फ जान सक्ने चेतावनी दिनुभएको हो। उहाँले तरलता अभाव बढ्दै जाँदा उद्योगी व्यवसायीहरू ऋण कसरी तिर्ने भन्ने चिन्तामा रहेको पनि बताउनुभयो। यस्तै महासङ्घका अध्यक्ष गोल्छाले नेपाल राष्ट्र बैङ्कले ल्याउने तयारी गरेको आगामी आर्थिक वर्षको मौद्रिक नीतिले ठूला साना मझौला उद्योगीदेखि सर्वसाधारणहरूको समस्यालाई समेट्ने गरी आउनेमा आशावादी रहेको समेत बताउनुभयो। उहाँले अहिले अर्थतन्त्रमा चुनौती देखिएको भन्दै आगामी आर्थिक वर्षको मौद्रिक नीतिबाट अर्थतन्त्रको सुधार हुने धेरै अपेक्षा रहेको बताउनुभयो। अध्यक्ष गोल्छाले 50 लाख शेयर डिम्याट खाता खोलेर बसेका सर्वसाधारण समेत मौद्रिक नीतिकै आशमा बसिरहेको पनि बताउनुभयो। अहिले उद्योगी व्यवसायहरूले भोगिरहेका छन्, खास गरेर तरलता र तरलतासँग जोडिएको जुन बहुपक्षीय प्रभावहरू जुन अर्थतन्त्रमा परेको छ, यस्तो हामीले आफ्नो जीवनमा पहिला कहिले पनि देखेका थिएनौँ। पहिला पनि तरलता समस्याहरू थिए, तर यो जुन गहन, जति डिप र जति जटिल तरलताको समस्या यसपालि हामीले देखेका छौँ, यति हामीले पहिला कहिले पनि देखेका छैनौँ। र यो समस्याले गर्दाखेरि बजारमा अहिले ठुलो मन्दीको स्थिति आएको छ। पैसाको रोटेसन हुन सकेको छैन, कुनै नयाँ लगानी आउन सकेको छैन र साथै राजस्वमा पनि यसको असर देखिन थालिसकेको छ। र उद्योगी व्यवसायहरू कसरी अब यो असार मसान्तकमा आफ्नो ऋण तिर्ने होलान् भनेर ठुलो चिन्ताकोमा रहेका छन्। र यो तरलताको समस्या समाधान भएन भने मलाई लाग्छ एउटा ठुलो मन्दीमा हामी जानेछौँ र त्यसले मन्दीले लिएर आउने अन्य पनि समस्याहरू हुने नै छ। त्यस्तै गरेर 50 लाख डिम्याट अकाउन्ट खोलेर बसेका जुन साना व्यवसायीहरू पनि छन्, त्यसमा सर्वसाधारण पनि छन्, उनीहरूले यस्तो एउटा ब्लड बाथ जसलाई भन्छन् हैन, जसमा एउटा ठुलो लगानी डुबेको छ सर्वसाधारणको। र अब यो कसरी यसमा यो मोनिटरी पोलिसीले के रिलिफ देला र कसरी हामी डिम्याट अकाउन्टको यो हाम्रो जुन इन्डेक्स माथि आउने होला र कसरी शेयर मार्केट फेरि जुन गतिमा बढिराख्नु पर्ने हो र जुन हरेक अर्थतन्त्रको लागि एउटा मेरुदण्डको रूपमा बढ्नुपर्ने हो, त्यो कहिले होला भनेर चासोको विषयमा पनि रहेको छ। त्यसैले गर्दाखेरि यसपालिको मोनिटरी पोलिसीमा सबैको ठुलो एक्सपेक्टेसन चाहिँ रहेको छ। अध्यक्ष गोल्छाले हाल बजारमा मूल्य वृद्धि 18% पुगेको जिकिर गर्दै आगामी आर्थिक वर्षको मौद्रिक नीतिप्रति अपेक्षा थप बढेको पनि बताउनुभयो। उहाँले अहिले बैंकको ट्रेजरी बिलको समेत ब्याज बढेर 10% माथि पुगेको तथा इन्टर बैंकिङ ब्याज दर समेत बढेर 5% नागेको जानकारी दिनुभयो। अध्यक्ष गोल्छाले बैंकको सिडी रेसियोको चाप बढ्न थालेको 8 महिना बढी हुँदा बजारमा तरलता समस्या सुधारको सङ्केत समेत नभएको दाबी गर्नुभयो।
उहाँले एकैपटक तरलताको समस्या समाधान गर्न कुनै जादुको छडी नभएको भन्दै आगामी आर्थिक वर्षसम्म पनि कायम रहन सक्ने समेत दाबी गर्नुभयो। बिलको ब्याज दर 10% नागेको छ। निकै प्रयास गर्दा पनि इन्टरब्याङ्किङ ब्याङ्किङ रेट 5% नागिसकेको छ। सिडी रेसियोको चाप पर्न थालेको 8 महिनाभन्दा पनि बढी भइसकेको छ। बजारमा तरलताको अवस्थामा सुधारको सङ्केत कुनै पनि अहिलेसम्म देखिएको छैन। हामी रियलिस्टिकली हेर्ने हो भने कुनै जादुको छडी कोहीसँग पनि हुन सक्दैन। यस्तो ठुलो चुनौतीमा यो समस्या एकैचोटि समाधान भएर हामी सबैले यो तरलताको समस्यालाई समाधान गरेर अगाडि बढ्ने कुनै उपाय एकैचोटि नहुँदाखेरि पनि तर अब हामी सुधार कसरी गर्ने त्यतातिर सोच्दै अगाडि बढ्नुपर्छ। यस्तै अध्यक्ष गोल्छाले राष्ट्र बैंकले ल्याउने आगामी आर्थिक वर्षको मौद्रिक नीति समग्र उद्योग व्यवसाय र अर्थतन्त्रको अवस्थालाई हेरेर मौद्रिक नीति ल्याउनु पर्ने आवश्यकता रहेको पनि बताउनुभयो। उहाँले आगामी मौद्रिक नीतिमा बैंकमा लागू गरिएको सिडी रेसियो परिमार्जन गर्न सुझाव दिँदै रेमिट्यान्सलाई बैंकिङ च्यानलबाट ल्याउन प्रोत्साहन गरिएको 1% थप ब्याज दिने व्यवस्था कार्यान्वयन गर्नुपर्ने माग समेत गर्नुभयो। यस्तै अध्यक्ष गोल्छाले आयात गर्ने धेरै वस्तुमा प्रतिबन्ध लगाउँदा अवैध व्यापार बढ्दा राज्यलाई राजस्व समेत गुम्न थालेको भन्दै आयात प्रतिबन्ध नीतिलाई खुल्ला गर्न आग्रह समेत गर्नुभयो। सिडी रेसियोलाई परिमार्जन गर्न सक्नेतर्फ मौद्रिक नीतिले अब फेरि ध्यान दिने हो कि किनभने सीआरआर अहिले पनि कम नै रहेको अवस्थामा यसको थप व्यवस्थापनमा ध्यान दिनुपर्ने हो कि यसले तरलतामा केही सुधार आउन सक्छ। त्यस्तै गरेर रेमिटेन्सको रकम ब्याङ्किङ माध्यमबाट लिएर आउनलाई प्रोत्साहन गरेकोलाई 1% एडिसनल हामीले डिपोजिट ब्याज दिने कुरा भएको छ। यो भएको छ कि छैन यसको पनि अनुगमन होस्। त्यस्तै गरेर आयात प्रतिबन्ध भएका वस्तुहरूको सूची बढ्दै गएको छ तर अब यसले चाहिँ एउटा प्यारलल इम्पोर्ट्सहरू पनि बोर्डरमा सुरु भइसकेको सङ्केतहरू देखिएको छ। यसले सरकारले राजस्व पनि गुमाइरहेको छ र एउटा विकृति पनि आइरहेको छ। यसमा पनि यसको समाधान गर्नको लागि पनि केही उपाय सोच्ने हो कि। अध्यक्ष गोल्छाले शेयर धितो कर्जामा गत वर्ष लागू गरिएको 4/12 को नीतिले निराशा छाएको भन्दै यसलाई पुनर्विचार गर्नुपर्ने माग पनि गर्नुभयो। साताको पहिलो दिन शेयर बजारमा उत्साहजनक वृद्धि देखिएको छ। आइतबार शेयर बजार मापन गर्ने नेप्से परिसूचकमा 57.65 अङ्कको वृद्धि देखिएको हो। कारोबारमा आएका सबै समूहले समग्र परिसूचक अघिल्लो कारोबार दिनको तुलनामा 2.84% वृद्धि भई 2086.42 अङ्कमा उक्लिएको छ। व्यापार समूहको परिसूचक सबैभन्दा धेरै 9.3% बढेको छ। यस्तै जलविद्युत समूहको परिसूचक 5.65, उत्पादनमूलक समूहको परिसूचक 4.9, अन्य समूहको परिसूचक 4.75, वित्त समूहको परिसूचक 4.27, लगानी समूहको परिसूचक 3.55 र होटल तथा पर्यटन समूहको परिसूचक 3.5% बढेको छ। विकास बैंक समूहको परिसूचक 3.5% बढ्दा लघुवित्त समूहको परिसूचक 3.1, निर्जीवन समूहको परिसूचक 2.21, बीमा समूहको परिसूचक 1.72, वाणिज्य बैंक समूहको परिसूचक 1.22 र म्युचुअल फन्ड समूहको परिसूचक पनि 0.44% बढेको छ। आज समग्र परिसूचकमा उत्साहजनक वृद्धि हुँदा कारोबार रकममा समेत उत्साहजनक वृद्धि देखिएको छ। दिनभर कुल 231 कम्पनीको 62,27,000 किता शेयर 2,48,04,00,000 रुपैयाँ बराबरको शेयर कारोबार भएको छ। आज भएको कारोबार रकम शुक्रबारको तुलनामा 1 अर्ब भन्दा धेरै हो। शुक्रबार दिउँसो 1 बजेसम्म खुलेको बजारमा 1,45,93,00,000 रुपैयाँको शेयर किनबेच भएको थियो। नेप्से बढेसँगै कारोबारमा आएका 7 कम्पनीको शेयर मूल्य सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ, जसमा साल ट्रेडिङ कर्पोरेसन, हिमालयन पावर पार्टनर, अपर तामाकोशी, सान्जेन लघुवित्त कम्पनी, नेस्डो, समृद्ध लघुवित्त, CYC लघुवित्त र रसुवागढी हाइड्रो पावरको शेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको हो। उता 30 कम्पनीको शेयर मूल्य भने गिरावट आएको छ। कारोबार रकमका आधारमा 22,28,00,000 रुपैयाँ भन्दा बढीको शेयर खरिद बिक्री गरेर गादी ग्रुप पावर शीर्ष स्थानमा रहेको छ। बजारमा मूल्य वृद्धि नियन्त्रण भन्दा बाहिर रहेको सरकारी निकायले नै स्वीकार गरेको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले पत्रकार सम्मेलन गरी उपत्यकामा मूल्य वृद्धि नियन्त्रण भन्दा बाहिर रहेको बताएको हो। विभागका महानिर्देशक लीला प्रसाद शर्माले देशैभर एकसाथ एकै समयमा अनुगमन गर्दा
विदेशबाट नै सामानको मूल्य वृद्धि बढेर आएको देखिएकाले बजारको मूल्य वृद्धि नियन्त्रणभन्दा बाहिर रहेको पाइएको बताउनुभयो। महानिर्देशक शर्माले पेट्रोलियम पदार्थको मूल्य एक वर्षमा 104% वृद्धि भएकाले वस्तुको मूल्य वृद्धि भएको बताउनुभयो। 20वटा भन्दा बढी देशहरूले भारत लगायत चाहिँ गहुँ चामल लगायतका फरक देशको फरक नियम छ। करिब चाहिँ 20वटा देशहरूले चाहिँ मैले यहाँ डाटा राखेको छु, यहाँहरूलाई चाहिन्छ भने म उपलब्ध गराउँला। यो जहाँ पनि भेटिन्छ। यो चाहिँ युक्रेन लगायत तपाईँको 20वटा देशहरूले चाहिँ युक्रेनमा त प्रब्लमै छ, बाहिर जाने खाद्यान्न वस्तुहरूको चाहिँ निर्यातमा रोक लगाएको छ। हामी 90% अन्तबाट ल्याएर काम चलाउँछौँ। विदेशभरिको संसारभरिको स्रोतै महँगिएको छ। हामीले आन्तरिक उत्पादन गरेका चिजहरूको पनि कच्चा पदार्थ अधिकांश बाहिरबाट आउँछ। ती पदार्थ ओसार्ने तेलमा हाम्रो एक वर्षको दौरानमा 104% मूल्य वृद्धि भएको छ। त्यो अवस्थाले गर्दा हाम्रो नियन्त्रणभन्दा बाहिर पनि मूल्य वृद्धि भएको केही अवस्थाहरू छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले मूल्य वृद्धि नियन्त्रण गर्न भन्दै देशभर एकसाथ एकै समय बजार अनुगमन गर्ने निर्णय गरेको थियो। सोही निर्णय अनुसार विभाग तथा मातहत कार्यालयहरूबाट एवं 3 तहका सरकारका विभिन्न निकायबाट असार 17 गते अर्थात् शुक्रबार एकसाथ एक समय देशैभर बजार अनुगमन सम्पन्न गरिएको थियो। विभागले अनुगमनलाई अभियानकै रूपमा लैजाने गरी सुरुवात भएको पनि जनाएको छ। आगामी दिनमा यस्तो अनुगमनको निरन्तरता रहने विभागको भनाइ छ। पछिल्लो समय बजारमा दैनिक उपभोग्य वस्तुमा अस्वाभाविक मूल्य वृद्धि भएको छ। सरकारले भने मूल्य वृद्धि नियन्त्रण गर्न भन्दै घोषणा नै गरी बजार अनुगमनको सुरुवात गरेको छ। बजार अनुगमन अचानक रूपमा व्यापारीलाई थाहै नदिई गर्नुपर्नेमा सरकारले घोषणा नै गरी अनुगमन गर्दा फलदायी नहुने सर्वसाधारण नागरिकहरूको भनाइ छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। कोरोनाको महामारीका कारण सुस्ताएको पर्यटन क्षेत्र बिस्तारै लयमा फर्किँदै 6 महिनामा 2,37,000 बढी पर्यटकको आगमन, भारतबाट सबैभन्दा धेरै। नेपाली विज्ञापन क्षेत्रमा देखिएका विकृति विसङ्गतिहरूको अन्त्य गर्ने भन्दै विज्ञापन बोर्डद्वारा आचार संहिता जारी, एक साताभित्र कार्यान्वयन गर्न सञ्चार मन्त्री कार्कीको निर्देशन। र शेयर बजारमा उत्साहजनक वृद्धि, कारोबार रकममा समेत उल्लेख्य सुधार। मौद्रिक नीति मार्फत 4/12 को नीति खारेज गर्न राष्ट्र बैङ्कसँग उद्योगी व्यवसायीहरूको माग। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।